मान्छे बेच्ने चाहिँ यतै कतै छन् त अनुसन्धान हुनु पर्छ मानव तस्करी भन्ने जस्तो ठूलो आरोप डिक्लेयर गर्नुस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर त्यो आक्ष यो कल्ले किन के प्रयोजनका लागि गरेको इज दिस रियली एन इम्पीचेबल अफेंस व्हाट इज दिस युवा हु नयाँ हु पुरानाले गरेनन् भनेर अंग्रेजीमा भाषण छाट्ने र तथ्य ल्याएर यहाँ बजारीहरुको विज्ञप्ति पढियो लेनदेन छ भन्ने उहाँहरुको विज्ञप्तिमा आयो कसको लेनदेन छ एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाउँदै आमसभा गरेको यही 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 ठाउँबाटको एमपीजहरुले हैन उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनु भएको छ उहाँलाई हेप्न चाहिँ नखोज्नु होला उहाँलाई करुणा जाग्यो करुणा जागेन इजरायलमा भएको आन्दोलनको मान्छे मर्दा करुणा जागेन विज्ञप्ति आयो एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु आ रहेछ त कुन बेला ठोकौ भनेर संसदसँग साइनो नभएका यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिना जानी साइनो भएको मान्छेको सिफारिस भएको छ यो साँच्चैकै छानबिन गर्ने भने गरोस् पार्टी पनि तयार छ तर प्रपर तरिकाले गर्छ यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एउटा मान्छेको चरित्र हत्या गर्ने त्यो पनि किन संवैधानिक परिषदमा मिडिया ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ माग्नुस् न हो माग्नुस् दिउला सोध्नुस् तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले भएभरको ज्याय त्यस्ता अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन यो काण्ड छानबिन हुन जरुरी छ सरकारले छानबिन गर्ला आफ्नो ठाउँमा छ तर यो संसदले पनि हामी छोड्नेवाला छैनौ यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय मैले केही दिन पहिला एउटा पत्र प्राप्त गरे 26 फेब्रुअरी 2023 संसदको उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ सभामुख महोदय संसदसँग कुनै साइनो नभएका 5 मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन सभामुख महोदय पहिलो क्वेसन म यो गर्न चाहन्छु संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुख महोदयकै काहीँबाट पनि निमन्त्रण आयो भने सभामुख महोदयले तोक लाउने अथवा राष्ट्रिय सभाको अध्यक्ष कहाँमा आयो भने तोक लाउने महासचिव कहाँमा जाने महासचिवले एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ त्यहाँ पठाउने त्यहाँको उपसचिवले टिप्पणी उठाउने सहसचिवले सदर गर्ने त्योभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय तर यो पत्र कसैलाई पनि थाहा नदी चिन्नै चिन्न नचिनेका संसदसँग साइनो नभएका यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिना जानी साइनो भएको मान्छेको सिफारिस भएको छ यो कसले किन के प्रयोजनका लागि गरेको संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु यस्तो बेलामा प्रतिरक्षाको त्रुप देखाएर फेरि पनि भने जो घसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय मैले सुने आफूसँग पत्र लेखिएका मान्छेहरू उपेन्द्र गौतम सुषमा लामा राजेश तामाङ राजेश लामा सुजन घरती मगर धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय र मैले एकजना भन्दा बाहेकहरूलाई चिनेको छैन भने उपसभामुखले भनेको सुनियो
चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउने कस्तो समूह हो? सक्षु सभामुख महोदय, चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो यो छानबिन हुनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजीनामा दिनु परेको थियो। सभामुख म अनुरोध गर्न चाहन्छु, सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो? सभामुख महोदय, यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। होइन भने सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु उपसभामुखले, अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर, सूचना बेच्ने त देखिनँ, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो? त अनुसन्धान हुनुपर्छ सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने यस्तो बेलामा संसद चुप लाएर बस्नु हुँदैन, म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई, संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कसरी पेश हुन्छ जस्तो लाग्छ। धन्यवाद। म माननीय सदस्य सुमना श्रेष्ठलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन, यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। इज दिस रियली एन इम्पिचेबल अफेन्स? वाट इज दिस? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो? तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो? डिक्लेयर गर्नुहोस् न त, भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनु भएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, राष्ट्रपाको एउटा, एउटा त चिफ जस्टिस, यो अल्पमत पऱ्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउँला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार आफ्नो भयभरको ज्याया त्यस्ता अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। यो इम्पिचेबल अफेन्स हो कि होइन, हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ, तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ। र साँच्चै नै म फेरि भन्न चाहन्छु, इज दिस रियली एन इम्पिचेबल अफेन्स? धन्यवाद। सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। म आज यही भर्खरै पूर्ववक्ता मान्यज्यूले राखे जस्तै विषय राख्न चाहन्छु। मिडिया ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ, पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ, मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। त्यसै गरी त्यति मात्रै बोल्दैन, अझै मलाई त बोल्न पर्दैन होला भनी लागेको थियो र चाहिँ नबोलाउ किन बोलिरहनु पर्यो, यस्ता विषयहरू कमी कमजोरी हुन पनि सक्छन् भनी लागे पनि थियो। तर फेरि देशको चौथो दल हौ, युवा हौ, नयाँ हौ, पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ? यो कुरा चाहियो हामीलाई, यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। उहाँलाई करुणा जाग्यो,
करुणा जागेन इजरायल में भएको आंदोलन को मं मर्दा करुणा जागेन विज्ञप्ति आयो, रूस में नेपाली मर्दा विज्ञप्ति आयो, भारत में मं अलपत्र पर्दा विज्ञप्ति आयो, आएन विज्ञप्ति कहाँ आयो, भिसा कहाँ को मागियो भन्दा सरकार नराख्ने मान्छेहरुलाई महिलाहरुको सम्मेलनमा जान पुरुषलाई सिफारिश गरियो, के हो यो? जान्न पर्दैन, हामीले जवाफ दिन पर्दैन, हामी सांसद होइनौ, हामी सांसदले बनाएको उपसभामुख होइन, के हामी बुझ्दैनौ? हामीले पनि 40-40 वर्ष राजनीति गरेर आएका छौँ, तपाईं जस्ता उपसभामुख जस्ता धेरै मान्छेलाई हामीले नेता बनाएको छौँ, तर दुरुपयोग नगर्नुस्, अरु काण्ड यसमा नजोड्नुस्, यो काण्ड छानबिन हुन जरुरी छ, सरकारले छानबिन गर्ला आफ्नो ठाउँमा छ, तर यो संसदले पनि हामी छोड्नेवाला छैनौ, हामी तपाईबाट जवाब चाहन्छौँ, विज्ञप्ति होइन। तपाईलाई करुणा जाग्यो, छिटो अन्तर्वार्ता दिनुहोस् भन्न मन लाग्यो, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेकाको लाग्यो तपाईलाई, शरम गर्न जान लागेकाहरूलाई लाग्यो तपाईलाई, त्यसको भएको उनीहरूले लेनदेन छ, त्यो लेनदेन कहाँनिर छ खुट्याउनु पर्छ। अझै आशंकित कुरा त के भयो भने पार्टीकै विज्ञप्ति आयो, र पार्टीको विज्ञप्ति यति आपत्तिजनक आयो कि कुनै काण्ड जोगाउनका लागि, लेनदेनको विषय जोगाउनका लागि मिडियामा गइयो, यस्तो गरियो उस्तो गरियो भनेर राष्ट्रपतिले विज्ञप्ति निकाल्यो। त्यो भएको हुनाले यो असाध्यै आशंकित विषय छ, त्यो भएको हुनाले यो विषयमा तुरन्त छानबिन गर्नका लागि म सम्माननीय सभाको मार्फत ध्यान आकर्षण गराउन चाहन्छु, धन्यवाद। सभामुखको विषय अहिले भर्खर आयो, एक वर्ष अगाडिको कुरा, र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो, यसलाई स्वीकार गर्नुपर्दछ। संवैधानिक परिषदमा तपाईँहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ, यो कुरा सबैलाई हेक्का होस्। अन्तिममा सम्माननीय सभामुख महोदय, सत्ता पक्षका प्रधानमन्त्रीका एकजना वरिष्ठ नेताले विदेशमा गएर माओवादीलाई आगामी चुनावमा दुवैले नलिने शर्तमा गठबन्धन गरियो भन्नुभएको रहेछ। क्या गजब, भ्रष्टाचारले टुङटुङ्ती गनाएर सिनोमा परिणत हुन लागेका तपाईँहरूले हामीलाई युद्धमा टाउको मोल तोकेर देखेर शङ्का लाग्ने बित्तिकै गोली चलाउने आदेश दिएको होइन? गोलीसँग नहिलेको माओवादी कुनै काण्डहरूमा नमुछेर, यस बिचमा हेर्नुभयो भने कुनै नीतिगत भ्रष्टाचारका काण्डमा नमुछिकन आएको माओवादीलाई हेर्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो तपाईँहरूको दिवा सपना हुनेछ। त्यही सहमति गरेको हो भने आज प्रधानमन्त्रीले यो रोस्टमबाट उद्घोष गर्नुहोस्, हामीलाई गर्व छ, हामीलाई जनताले बोक्नेछन्, तपाईँहरू जस्ता भ्रष्ट र टुङटुङ्ती गनाएकाहरूले बोक्न कुनै जरुरी छैन, हामी जनताका जान्छौँ, जनताले हामीलाई बोक्नेछन्। धन्यवाद, लाल सलाम।